प्रदेश विशेषमा आज हामीसँग हुनेछन् 1 नम्बर प्रदेश सभामा सत्तारूढ नेकपाकै सांसदहरूद्वारा सरकारको चर्को आलोचना। मुख्यमन्त्री भन्छन् आलोचना हुनु सकारात्मक। सामुदायिक विद्यालयमा वैकल्पिक शिक्षाको योजना कार्यान्वयन भएन। बुटोलमा 30% मात्रै रेडियो र टिभीको पहुँच। सार्वजनिक यातायात ठप्प भए पनि किस्ता बुझाउन व्यवसायीमाथि बैंकको ताकेता। भन्छन् पैसा छैन, तालाचाबी बुझाउँछौं। र मापदण्ड विपरीत नदीजन्य सामग्री निकाल्दा प्राकृतिक विपद र दुर्घटना बढ्यो। उदयपुर प्रशासनको भूमिकामा प्रश्न। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक हामीसँग लकडाउनले व्यापार गुमाएकाहरू वैकल्पिक पेसा रोज्न बाध्य भएको सम्बन्धी प्रसङ्ग छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। 1 नम्बर प्रदेश सभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै प्रदेश सभा सदस्यले सरकारको चर्को आलोचना गर्दै आएका छन्। प्रदेश सभाको विरोध र समर्थनले सरकारलाई कुनै कसर नगर्ने भएकाले यो आलोचनालाई सरकार गम्भीर रूपमा लिएकै छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सभा सदस्य उपेन्द्र प्रसाद घिमिरे र तुलसी प्रसाद नेउपानेले प्रदेश सरकारले ल्याएको आर्थिक विधेयक 2077 का उद्देश्य, सिद्धान्त र प्राथमिकतामा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने आधारशिला कतै नभएको भन्दै जेठ 16 गतेको प्रदेश सभामा सरकारको तीव्र आलोचना गरेका थिए। सत्तारूढ नेकपाका 65 प्रदेश सभा सदस्यहरू मध्ये अहिलेसम्म 53 जनाले 172 पटक बोलेका छन्। बोल्ने अधिकांश प्रदेश सभा सदस्यले सरकारको चर्को आलोचना गर्ने गरेका छन्। सत्तारूढ प्रदेश सभा सदस्यबाट जेठ 16 गते सुरु भएको सरकारको विरोधको आवाज अझै जारी छ। प्रदेश सभा सदस्यको यो आलोचना सत्तारूढ दलको केन्द्रमा देखिएको विवादको प्रतिबिम्ब मात्र भएको राजनीतिक विश्लेषकको भनाइ छ। सत्तासीन पार्टीमा चाहिँ देखिएको, केन्द्रमा देखिएको आन्तरिक किचलोको चाहिँ रिफ्लेक्सन हो। किन भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ प्रदेश नम्बर 1 र अहिले बागमती प्रदेशका मुख्यमन्त्रीका सवालमा पहिले पनि नेकपा एमालेमा चाहिँ विवाद थियो। किन भन्दाखेरि हामीले चाहिँ के अरे ठुला नेतालाई चाहिँ हटाएर चाहिँ केन्द्रकै कम्पोजिसनका आधारमा चाहिँ आएको भन्ने कुरा चाहिँ थियो। त्यस कारणले अब माथि केन्द्रमा तलमाथि अलिअलि हुन थालेपछि त्यसको चाहिँ नै यहाँ पनि हामी छौँ भनेर माग देखाउनलाई विरोध हुनु केन्द्रकै रिफ्लेक्सन हो। अर्को कुरा चाहिँ यहाँ बजेट तर्जुमा गर्दाखेरि पनि केही कुराहरू चाहिँ मलाई लाग्छ त्रुटि भएको छन्। पार्टीको केन्द्रमै मोलतोल भएर कुनै निर्णय भए बाहेक प्रदेश सभामा भएको विरोध र समर्थनले सरकारलाई कुनै असर नगर्ने राजनीतिक विश्लेषकको तर्क छ। यदि केन्द्रमै चाहिँ अब मोलतोल भएर चाहिँ मुख्यमन्त्री फेर्ने त्यतातिर गयो भने मात्रै हो, नत्र भनेदेखि तपाईँलाई चाहिँ नि त्यत्रो ठुलो फरक पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। प्रदेश सभामा सत्तापक्षकै प्रदेश सभा सदस्यबाट भइरहेको आलोचनालाई मुख्यमन्त्री शेरधन राईले सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिएका छन्। प्रदेश सभामा उठेका विषयलाई सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिए पनि मुख्यमन्त्री राईले प्रदेश सभाको रोस्टरमा उभिएर बोल्दा प्रदेश सभा र आफ्नो मर्यादालाई हेक्का राखेर बोल्नुपर्ने भन्दै विरोधका स्वर बन्द गर्न अप्रत्यक्ष रूपमा निर्देशन दिएका छन्। मान्य सदस्यहरू आफै नै गम्भीर बन्नुपर्छ, सचेत हुनुपर्छ, मर्यादित हुनुपर्छ, ताकि दुनियाँले मलाई हेरिराखेका छन्। मेरो प्रस्तुति, मेरो अभिव्यक्ति, मैले प्रयोग गर्ने शब्दावलीहरू एक चाहिँ बाहिर केलाउने संसारभरिका मानिसहरू छन्। त्यसकारण मैले आफ्नो चाहिँ वेट कायम गरेर, आफ्नो मर्यादा चाहिँ कायम गरेर बोल्नुपर्छ भन्ने कुराको चाहिँ हेक्का प्रत्येक माननीय सदस्यले राख्नुपर्छ। प्रदेश सभा सदस्यले स्वतन्त्र रूपमा आफ्नो संसदीय दलको नेता छान्ने भन्दा पनि गुटका आधारमा नेता छान्ने प्रवृत्ति छ। त्यसैले पदमा टिक्न कार्यकर्तालाई होइन, नेतालाई खुसी पारे हुने परिस्थितिकै कारण प्रदेश सभा सदस्यको आवाज नसुनिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेशका मुख्यमन्त्री शेरधन राईले सांसदहरूको असन्तुष्टिलाई सम्बोधन गर्न जरुरी छ।
सहित पहिलो साताबाट बन्द भएका विद्यालय अझै खुलेका छैनन्। कोरोना भाइरसको डर र लकडाउनले बालबालिका घरभित्रै थुनिएका छन्। बालबालिकाको पहुँचमा शिक्षा पुर्याउन सङ्घीय सरकारले वैकल्पिक शिक्षाका योजना ल्याए पनि त्यस्तो प्रभाव रूपन्देही सहित देशका अधिकांश सामुदायिक विद्यालयमा परेको छैन। स्थानीय तहले अपनत्व नलिँदा विद्यालयले वैकल्पिक पढाइ सुरु गरेका छैनन्। यसबाट बालबालिकाले सिकेका कुरा समेत बिर्सिन थालेका छन् भने कतिपयमा मानसिक असर समेत देखिन थालेको छ। बुटवलको भाग्यनगरका यी बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्छन्। विद्यालयले नतिजा निकालेको छ, भर्ना प्रक्रिया सुरु गरेको छ, तर पढाइ सुरु गरेको छैन, जसले गर्दा यी बालबालिकाहरू खेलेरै आफ्नो समय बिताउने गरेका छन्। स्कुल छुट्टी छ, त्यही भएर साथीहरूसित खेल्दै रमाइलो गर्छु। बन्द छ, साथीहरूसँग खेल्छु, टिभी हेर्छु, बस्छु, फोन हेर्छु। बिहान उठे, मन्दिर गए, आए, खेले अनि टिभी हेरे, मोबाइल खेलाइ भयो। लामो समयदेखि विद्यालय जान र पढ्न नपाउँदा बालबालिकाले पढेका कुरा बिर्सेका छन्। घरभित्र थुनिएर बस्नु पर्दा अत्तालिएका छन्। अभिभावकको प्रत्यक्ष रेखदेख नहुने बालबालिकामा मानसिक समस्या हुने र दुर्व्यसनमा फस्ने समस्या समेत देखिएको छ। फरक विद्यालयका भाइ बहिनी भए तापनि एउटै ठाउँमा सामाजिक दूरी कायम गरेर उहाँहरूले सिकाउनु पर्ने थियो, त्यो कुरो पनि भएको छैन। त्यसले गर्दाखेरि विद्यार्थीहरू दुर्व्यसनी, कुलत जस्ता चिजहरूमा फस्ने एक खालको चाहिँ खतरनाक छ भने अर्कोतर्फ विद्यार्थीहरूले जुन पढ्न पर्छ भन्ने कुरा नै बिर्सिसके। यो लामो समय पनि भइसक्यो। राज्यले एकातर्फ भन्छ इन्टरनेट, रेडियो, टेलिभिजन त भन्छ, तर उनीहरू त्यसको पहुँचमा आउन सकेका छैनन्। कक्षा 12 सम्मको शिक्षाको जिम्मा स्थानीय तहमा छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि विद्यालयमै क्वारेन्टिन बनाएका स्थानीय तह महामारीका बेला बालबालिकालाई शिक्षामा कसरी जोड्ने भन्नेमा भने संवेदनशील छैनन्। सङ्घीय सरकारले असार 1 देखि रेडियो र टेलिभिजनबाट सामुदायिक विद्यालयमा विद्यार्थीको पढाइ सुरु गरेको छ। प्रदेश 5 को मुकाम बुटवलमै त्यसको प्रभाव देखिँदैन। बुटवल उपमहानगरले गरेको सर्वेक्षणमा यहाँका सामुदायिक र संस्थागत गरी 30% बालबालिकामा मात्रै रेडियो, टिभी र सञ्चार माध्यमको पहुँच छ। बच्चा इरिटेट छ, उसलाई घर बाहिर निस्किन दिएको छैन। पहिलो कुरा सिधै पढाइमा लैजाने भन्दा पनि बच्चालाई तयार गर्ने कुरा, मानसिक रूपमा पढाइको लागि तयार गर्ने, उसलाई रिफ्रेस बनाउने, मनोसामाजिक परामर्श दिने, अभिभावकहरूलाई पनि अब हामीले सबै परिस्थितिको बारेमा जानकारी दिने र वैकल्पिक प्रविधिको प्रयोग गर्दै अब कर्मसँग अगाडि हामी जाने भन्ने नै हाम्रो नगरको योजना छ। प्रदेश 5 मा 109 स्थानीय तह छन्। त्यसमध्येका करिब 80 स्थानीय तहमा मातृभाषा हिन्दी, अवधी, भोजपुरी, मगर, थारू लगायतका भाषा बोल्छन्, जसले रेडियो, टिभीमा पहुँच भए पनि नेपाली भाषामा सरसरी पढाएको कुरा बुझ्न सक्दैनन्। त्यस्ता बालबालिकालाई पनि वैकल्पिक शिक्षाको सुविधा दिन सरकारी निकाय संवेदनशील हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। प्रविधिको पहुँच सबैतिर समान नभएका कारण वैकल्पिक शिक्षाका योजना फलदायी भएका छैनन्। सरकारले अब थप प्रभावकारी योजना बनाउनु आवश्यक छ। यसबारे तपाईँको विचार हामीलाई लेख्नुहोस्। हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी तपाईँको विचार पठाउन सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनले सवारी साधन ठप्प भएका बेला बैंकहरूले किस्ता तिर्न दबाब दिएको भन्दै पोखराका व्यवसायीले आन्दोलनको चेतावनी दिएका छन्। 3 महिनादेखि सार्वजनिक सवारी ठप्प भएको थाहा हुँदाहुँदै बैंकले किस्ता बुझाउन ताकेता गरेकाले तालाचाबी बुझाएर आन्दोलनमा जानुको विकल्प नरहेको व्यवसायीको भनाइ छ। लकडाउनले चैत्र 11 गतेदेखि सार्वजनिक सवारी बन्द छन्। लामो समय नचलेकै कारण सवारी साधनमा खिया लाग्नुका साथै टायर, इन्जिन लगायतका पार्ट पूर्जामा समस्या भएर बिग्रने चिन्तामा सवारी धनी छन्। यसैमा किस्ता बुझाउन ब्याङ्कले दिइरहेको दबावले उनीहरूमा तनाव थपेको छ। लकडाउन अवधि सकिएको 6 महिनाभित्रै किस्ता ब्याज बुझाउने गरी व्यवस्था मिलाइदिन आग्रह गर्दै आएका व्यवसायीको माग न त ब्याङ्कले सुनेको छ न त सरकारले। यही कारणले तालाचाबी बुझाएर आन्दोलनको तयारीमा रहेको व्यवसायीहरूको चेतावनी छ। बैंक वित्तीय संस्थाहरूले व्यवसायहरूलाई चाहिँ फोनमा मानसिक टर्चर दिने, तपाईँहरूको चाहिँ छोरानातीले ऋण खान पाउँदैनदेखि लिएर व्यवसायहरूलाई के भनेर उनीहरूलाई प्रभाव पार्न सकिन्छ, त्यस्तो हिसाबले चाहिँ तपाईँको जग्गा छ भने जग्गा ल्याएर चाहिँ जम्मा
धितो राख्नुहोस् र बढी पैसा लिएर जानुहोस् भन्ने हिसाबले अनावश्यक खालका दबाबहरू दिएको हुनाले व्यवसाय एकदम आक्रान्त भए, सञ्चालन गर्न सक्ने अवस्था पनि रहेन। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरे पनि बन्दाबन्दी अहिले पनि कायम छ र त्यसले गर्दा हामी अब अन्तिम विकल्प के हो त भन्दा अब हाम्रो चाहिँ तालाचापीहरू व्यवसायीसँग चाहिँ कलेक्सन गर्ने र हामीले चाहिँ बैङ्कमा बुझाउने नै सबैभन्दा उत्तम विकल्प हो। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले तालाचाबी सहित कागजपत्र सरकारलाई बुझाउने भन्दै कम्पनीसँग आबद्ध व्यवसायीलाई सूचना नै जारी गरेको छ। 21 गते भित्र सवारीको कागज कम्पनीमा बुझाउन सूचना गरेको हो। बैंक तथा वित्तीय संस्थाले किस्ताका लागि दबाब दिन नछोडेपछि चाबी र कागजपत्र एकमुष्ट सरकारलाई बुझाउने कम्पनीको तयारी छ। यस कम्पनीमा मात्रै 1400 सवारी साधन छन्। गाडीभन्दा माथिसम्म झारपलाको अवस्था छ। ती गाडीहरू निकाल्दाखेरि पनि थुप्रै क्षति हुने अवस्था छ। गाडी पनि निकाल्न नसक्ने परिस्थितिमा छौँ हामी। अब गाडीहरू जाने टायर पड्किनेदेखि लिएर ब्याट्री जाने डाउन भएर नयाँ ब्याट्रीहरू चाहिँ राख्न पर्ने, यावत कुराहरूले मोबिलहरू चाहिँ भित्र जमेर मोबिल नयाँ फेरेर गाडी स्टार्ट गर्न पर्नेदेखि लिएर यी सबै कुराहरू सम्झिँदाखेरि कालै लाग्दो अवस्था अब आइपरेको छ। व्यवसायको अगाडि आफ्ना मजदुरहरूलाई चाहिँ पालिराख्न सकेको अवस्था छैन। गाडी नचलेपछि सारा घर आफ्नो व्यवहारै चौपट भइसकेपछि अहिले व्यवसायहरू चाहिँ आत्महत्यासम्म गर्ने एउटा परिस्थिति सिर्जना भएको अवस्था छ। गण्डकी प्रदेशमा पृथ्वी राजमार्ग सहित 19 वटा यातायात कम्पनी छन्। यी कम्पनीमा करिब 25,000 को हाराहारीमा सवारी साधन रहेको अनुमान छ। ठुलो लगानीमा रहेको यातायात क्षेत्रमा रोजगारी पाउनेको सङ्ख्या पनि धेरै छ। महामारीपछि सरकारले यो क्षेत्रलाई कुनै पनि राहत प्याकेज घोषणा गरेको छैन भने बैंक तथा वित्तीय संस्थाले किस्ता बुझाउन सताइरहेका छन्। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा। लकडाउनले अहिले सबै क्षेत्र मारमा छन्। यसरी मारमा परेका सवारी चालकहरूलाई सरकारको तर्फबाट हुनेसम्मको सहुलियत उपलब्ध हुन आवश्यक छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउनले कैयौँ श्रमिकको रोजगारी गुम्यो। सरकारी रोजगारी गुमेर तर नयाँ विकल्पबारे ध्यान नदिँदा धेरै युवा रित्ते हात बसेका छन्। धादिङका एक युवाले भने लकडाउनले बन्द भएको पसलको विकल्पमा हस्तकलाका सामग्री बनाउन सुरु गरेका छन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका मलेखुका किशोर त्रिपाठी लकडाउनभन्दा अघिसम्म राजमार्ग छेउमा तरकारी पसल गरेर जीविका चलाउँदै थिए। कोरोना भाइरस सङ्क्रमण रोक्न सुरु भएको लकडाउनले राजमार्ग लक्षित व्यापार बन्द भयो। व्यापार बन्द भएपछि उनी बाँस र विभिन्न किसिमका काठलाई प्रयोग गरेर सजावटका सामग्री बनाउनेतिर लागेका छन्। आफ्ना भाइको कलालाई पछ्याउँदै उनी बाँस र काठको प्रयोग गरी कलात्मक सामग्री बनाइरहेका छन्। लकडाउनभन्दा अगाडि त आफ्नो व्यवसाय थिँदै थियो। त्योभन्दा पछि अब पहिला पनि 12-14 वर्ष अगाडि यसो 1-2 पिस बनाएको थिएँ। बनाइसकेपछि अनि यो चाहिँ अब आफूलाई घरमै सजाउनु हुन्छ भन्ने हिसाबले सुरु गरेको फर्स्टमा त्यो ठुलो घर चाहिँ। अनि त्यो पछि अनि अझै लकडाउन थपिँदै गइसकेपछि अब सानो पनि बनाउँदै जान्छ, बिक्री वितरण पनि भइहाल्छ भन्ने हिसाबले अनि त्यो पछि सुरु गरेको मैले। फुर्सदको समयलाई मेहनत गर्दा सजावटका आकर्षक सामग्री, फोटो फ्रेम, बत्ती राख्ने भाँडा लगायत निर्माण गर्न थालेका छन्। लकडाउनले आफूलाई नयाँ पेसा दिएको भन्दै समयसँग हार खान नहुने उनको तर्क छ। आफूले जानेको अब के जानेको छ त्यो अनुसार त चल्नु पर्यो। लकडाउन छ भनेर घरमै बसेर त भएन हैन, आफ्नो इच्छा हुनु पर्यो नि त। तपाईँ लकडाउन छ भने कसैले ल्याएर थुपार्दैन नि त। खानेकुरा आम्दानी हुने कुरो त आफैले गर्ने हो। अब लकडाउन यही हिसाब किताबमा 6 महिना वर्ष दिन जाला अनि कसले ल्याएर थुपार्दैन र खाने। त्यो त इच्छा अनुसार आफूले आफ्नो व्यवसाय त गर्नु पर्यो। एउटा छैन भने अर्को त रोज्नु सक्नु पर्यो नि। सामान्य अवस्थामा पनि कहिल्यै खाली नबस्ने मेहनती किशोरको कलाको स्थानीय खुलेर प्रशंसा गर्दछन्। उहाँले हिँड्दा धेरै चिजहरू बनाउँदै जानुभयो र उहाँमा साँच्चै नै यो एउटा अद्भुतको कला रहेछ भन्ने कुरा चाहिँ हामी सबैले यो देख्दा नि अहिले त्यो अनुमान लगाउन सक्छौँ। लकडाउनमा पेसा व्यवसाय छाडेर बस्नु परेको भए पनि मेहनत गरी समय अनुरूप आफूलाई परिवर्तन गरी विकल्पमा जान सके जीविकोपार्जनमा समस्या हुँदैन भन्ने उदाहरण किशोरले दिएका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, मलेखु, धादिङ। परिस्थिति अनुसार थोरै मेहनतले पनि दैनिकी चल्ने उपाय निकाल्न सकिन्छ भन्ने यो एउटा उदाहरण हो। यस्ता सिकबाट प्रेरणा लियौँ।
मापदण्ड विपरीत उदयपुरका खोलाबाट नदीजन्य पदार्थ निकाल्दा अहिले वर्षायाममा समस्या उत्पन्न हुन थालेको छ। नदीको गहराई तथा धार नै अस्वाभाविक बनाउँदै स्काभेटर प्रयोग गरेर उत्खनन गरिँदा अवैध कारोबारले संरक्षण पाएको छ भने विपद लगायतका दुर्घटना बढाएको छ। उदयपुर सदरमुकाम गाईघाट बजारकै खोलामा मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन गरेको खाल्टोमा परेर एकजनाको मृत्यु भएको छ। उदयपुरको त्रियुगा नगरपालिका बिसनपुर स्थित बरुवा खोलामा नुहाउने क्रममा गत मङ्गलबार डुबेर 38 वर्षीय सन्तोष बुझेलको ज्यान गयो। नदीजन्य पदार्थ निकाल्दा बनेको दहमा परेर बुझेलको ज्यान गएको हो। मापदण्ड विपरीत नदीजन्य पदार्थ निकाल्दा बन्ने यस्ता धरापमा परेर दुर्घटना हुने क्रम बढ्दो छ। नदी अस्वाभाविक गहिरो बनाइदा तटबन्ध पनि भत्कन थालेका छन्। यसले बरुवा खोला आसपासका बिसनपुर, लक्ष्मीपुर, सोनापुर, बस पार्क लगायत क्षेत्रका बस्ती जोखिममा परेका छन्। बिसनपुर हाम्रो सोनापुर गाउँ नै त्यहाँ जोखिममा छ बरुवा खोलाको र यो खन्दाखेरि एउटा मापदण्ड विपरीत खनेकोले निकै ठुलो जोखिममा खतरा हुने अवस्था देखिएको छ। नदीजन्य पदार्थ तस्करी गर्ने गिरोहको मिलोमत्वमा जिल्लाका दर्जनौं नदी जथाभावी दोहन गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। खोलामा ठेक्का लगाएर र नलगाई पनि स्थानीय तह आफैले मापदण्ड विपरीत स्काभेटरले 10 फिटसम्म गहिरो पारेर नदीजन्य पदार्थ निकालेका छन्। जता पाए त्यति एउटा मन परी बालु गिटी निकालेको छ, खाल्टो बनाइदिएको छ हैन। अब त्यो यो पाराले चाहिँ हामीले जति भन्दा पनि प्रतिनिधिहरूलाई भन्दा पनि उनीहरूले केही सुनवाई दिएको छैन क्या। विकास निर्माणका लागि आवश्यक पर्ने ढुङ्गा गिटी बालुवा निकाल्दा प्राकृतिक प्रतिकूलतालाई ख्याल नगर्दा एकातिर बाढीको जोखिम निम्तिएको छ भने अर्कातिर अवैध कारोबार मौलाएको छ। अनुगमन गरेको ठाउँहरूमा कहीँ चाहिँ बढी परिणाम उत्खनन गरेको पाइयो, कहीँ चाहिँ हामीले जस्तो उत्खनन सङ्कलन गरिएका ठाउँहरूमा चाहिँ आइ गरेको ठाउँहरू पनि खोला एउटा तर आइ गरेको छ अर्कै खोलाहरू पनि हामीले पायौँ कतिपय पालिकाहरूमा। नदीको स्वाभाविक धार र गहिराई नै फेर्ने गरी भइरहेको उत्खनन र निकासीका कारण बनेका धरापमा ज्यान जाने तथा तटबन्ध भत्कने, बाढी बस्ती पस्ने लगायतका जोखिम थपिँदै गएका छन्। तर नियमनकारी निकायले नियन्त्रणमा चासो नदिनाले उनीहरूको भूमिकामा पनि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर। नदी दोहनले प्रकृतिलाई क्षति मात्र होइन विभिन्न दुर्घटना समेत हुने गरेका छन्। यसरी अवैध रूपमा भएको कार्यलाई नियमनकारी निकायले कडा निगरानीमा राखी कारबाही गर्न ध्यान पुगोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष